नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक्निकल युट्युब च्यानलमा। आज पनि म नयाँ टिप्स लिएर आइसकेको छु साथीहरु। यदि साथीहरु तपाईहरुले फेसबुक चलाउनुहुन्छ भने साथीहरु तपाईहरुको लागि यो भिडियो धेरै नै युजफुल हुनेवाला छ साथीहरु। जस्तो कि साथीहरु तपाईहरुले आफ्नो फेसबुक एकाउन्टलाई अब तपाईहरुले कन्भर्ट गरेर पेजमा परिणत गर्न सक्नुहुन्छ, त्यो पनि सजिलो तरिकाले। अहिले फेसबुकले नयाँ अपडेट ल्याएको छ, त्यसैले तपाईहरुले पनि आफ्नो फेसबुक एकाउन्टलाई पेजमा कन्भर्ट गर्न चाहनुहुन्छ। यदि तपाईहरुको 50K भन्दा धेरै फलोअर छ या फ्रेन्ड्सहरु छ, अडाइरहेको छैन, त्यो अवस्थामा तपाईले आफ्नो एकाउन्टलाई पेजमा कन्भर्ट गर्न चाहनुहुन्छ या तपाईहरुले आफ्नो फेसबुक एकाउन्टलाई पेजमा कन्भर्ट गर्न चाहनुहुन्छ, कुनै पनि बेला पेजमा कन्भर्ट गर्न चाहनुहुन्छ र पेजमा कन्भर्ट गरिसकेपछि त्यसलाई तपाईले फेसबुक पेज गराउन चाहनुहुन्छ, त्यसलाई तपाईले अफ गर्न चाहनुहुन्छ र त्यसलाई तपाईले पनि अफ गरेर तपाईले फेसबुक एकाउन्ट नै बनाउन सक्नुहुन्छ। त्यो कसरी जान्नको लागि तपाईले यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु पर्ने हुन्छ। तपाईले पनि यहाँ देख्न सक्नुहुन्छ मेरो यहाँ प्रेम केसी रहेको छ। यसलाई मैले नयाँ एकाउन्ट रहेको छ, जति पनि फ्रेन्ड्सहरु थिए ती फ्रेन्ड्सहरु फलोअर्समा कन्भर्ट हुनेछ नि। तपाईले देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा देख्न सक्नु भएको छ, यो मेरो फेसबुक एकाउन्ट हो। यसलाई मैले सजिलैसँग पर्सनल मोड अन गरेर आफ्नो फेसबुक एकाउन्टलाई यसरी पेजमा कन्भर्ट गरेको छु र यसलाई मैले मैले फेसबुक पेजमा कन्भर्ट गरे र यसलाई मैले फेरि फेसबुक एकाउन्ट नै बनाउन चाहन्छु भने गराउन चाहन्छु पनि तपाईले गर्न सक्नुहुन्छ आफ्नो मोबाइलबाट नै। यदि तपाईहरुले फेसबुक पेज कन्भर्ट गरिसक्नु भएको छ, त्यसलाई तपाईले फेरि पहिलाको जस्तै एकाउन्ट बनाउन चाहन्छ, त्यो पनि तपाईले इजिली गर्न सक्नुहुन्छ। अहिले फेसबुकले नयाँ अपडेट ल्याएको छ। यदि तपाईहरुले पनि आफ्नो फेसबुक एकाउन्टलाई पेजमा कन्भर्ट गर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियो सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला। ल त साथीहरु, भिडियोलाई ढिला नगरी सुरु गरौँ। सर्वप्रथम साथीहरु त्यसको लागि आफ्नो मोबाइलमा प्ले स्टोर ओपन गर्नु होला। प्ले स्टोर ओपन गरेपछि साथीहरु तपाईले यहाँ फेसबुक भनेर यसरी सर्च गर्नु होला। फेसबुक सर्च गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ हाम्रो फेसबुक आइसकेको छ। यदि तपाईले आफ्नो फेसबुक एप्लिकेसनलाई अपडेट गर्नुभएको छैन भने तपाईले अपडेट गर्नु होला। अपडेट गरेपछि साथीहरुलाई ओपन गर्नु होला। अहिले फेसबुकले नयाँ अपडेट ल्याएको छ, जो कोही व्यक्तिले पनि आफ्नो फेसबुक एकाउन्टलाई पेजमा कन्भर्ट गर्न सक्नेछ र हाम्रो फेसबुक एकाउन्ट ओपन भइसकेको छ र म तपाईले लाइभ प्रुफ देखाएर तपाईलाई यहाँ सिकाउने छु र 3 लाइनमा ट्याप गर्नुहोस्। 3 लाइनमा ट्याप गरेपछि साथीहरु आफ्नो एकाउन्टमा जानु होला। आफ्नो एकाउन्टमा गएपछि साथीहरु तपाईले देख्न सक्नुहुन्छ मेरो एकाउन्ट यस प्रकार रहेको छ। तपाईले यसलाई पेजमा कन्भर्ट गर्न चाहनुहुन्छ, देख्नु 227 वटा फ्रेन्ड्स रहेको छ। यसलाई मैले फलोअर्समा कन्भर्ट गर्ने छु। तपाईले यहाँ देख्न सक्नुहुन्छ हाम्रो फेसबुक एकाउन्ट ओपन भइसकेको छ र तपाईले यहाँ छेउमा देख्न सक्नुहुन्छ 3 डट, यो 3 डटमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ थुप्रै खाले अप्सनहरु पाउन सक्नुहुन्छ। ती मध्ये तपाईले लास्टमा देख्न सक्नुहुन्छ टर्न अन पर्सनल मोड भनेको छ। यो पहिला हामीले पाइरहेको थिएनौं यो अप्सन, र अहिले फेसबुकले नयाँ अपडेट ल्याएको छ र तपाईले यहाँ देख्नुहुन्छ टर्न अन पर्सनल मोड भनेको छ। यसमा ट्याप गर्नु होला। यसमा ट्याप गरेपछि साथीहरु तपाईले यहाँ देख्नुहुन्छ टर्न अन प्रोफेसनल मोड भनेको छ। तपाईले यसलाई टर्न अन गरिदिनु होला। टर्न अन गरेपछि साथीहरु तपाईले देख्नुहुन्छ कनेक्ट विथ योर अडियन्स भनेको छ र तपाईले देख्न सक्नुहुन्छ सेटअप गर्नुपर्ने छ। क्रिएट न्यू कन्टेन्ट भनेर एड डिटेल्स तपाईले यहाँ राख्न सक्नुहुन्छ। मैले अलरेडी राखिसकेको छु, कम्प्लिट भइसकेको छ र तपाईले यहाँ तल देख्नुहुन्छ यहाँ सेटअपहरु गर्नु छ। एड प्रोफाइल पिक्चर अलरेडी नै छ, एड कभर फोटो त्यो पनि अलरेडी नै छ, एड योर बोय भनेको छ। यसमा तपाईले देख्न सक्नुहुन्छ मैले युट्युबको लिंक हालिदिएको छु, यसमा मैले राखिसकेको छु। यति गरेपछि मेरो सब सेटअप भइसकेको छ। तपाईले देख्नुहुन्छ तपाईले यहाँ चेक गर्न सक्नुहुनेछ सबै राखेर। तपाईले ब्याक आउनु होला। ब्याक आइसकेपछि तपाईले देख्न सक्नुहुनेछ यहाँ फेसबुक एकाउन्ट पेजमा कन्भर्ट भइसकेको छ। तपाईले यहाँ देख्न सक्नुहुन्छ लाइभ प्रुफ। तपाईलाई म रिफ्रेश गरेर देखाउने छु। देख्न सक्नुहुन्छ प्रोफाइल डिजिटल क्रिएटर देख्न सक्नुहुन्छ साथीहरु। तपाईले यसरी आफ्नो फेसबुक एकाउन्टलाई यसरी पेजमा कन्भर्ट हुनेछ यो इजी तरिकाले। यदि तपाईहरुले फेसबुक पेज कन्भर्ट गरिसक्नुभयो र त्यसलाई फेरि पहिलाकै जस्तै एकाउन्ट बनाउन चाहनुहुन्छ, त्यो अवस्थामा तपाईले फेरि 3 डटमा ट्याप गरेर यो पर्सनल मोडलाई तपाईले अफ गरिदिनु भयो भने यो पहिलाको जस्तै एकाउन्ट हुन्छ। म तपाईलाई देखाउने छु। टर्न अफ पर्सनल मोड भनेको छ। यसमा ट्याप गर्नुहोस्। कन्टिन्यूमा टर्न अफ। तपाईले अब हामी ब्याक आउने छौं। ब्याक आइसकेपछि देख्न सक्नुहुन्छ अटोमेटिक नै यसरी पहिलाको जस्तै एकाउन्ट भइसकेको छ। यसरी तपाईले आफ्नो फेसबुक पेजलाई एकाउन्टमा कन्भर्ट गर्न सक्नुहुनेछ भने यदि फेसबुक एकाउन्टलाई तपाईले पेजमा कन्भर्ट गर्न सक्नुहुन्छ यो तरिकाले साथीहरु। यसरी तपाईहरुले सजिलैसँग आफ्नो फेसबुक एकाउन्टलाई पेजमा गर्न सक्नुहुनेछ साथीहरु। यही नै थियो आजको सानो जानकारी। आशा छ हजुरहरुलाई यो भिडियो अवश्य मन पर्यो होला भनेर। यदि तपाईलाई यो भिडियो थोरै पनि युजफुल लाग्यो भने साथीहरु तपाईले यो भिडियोलाई धेरै भन्दा धेरै शेयर गर्नु होला।